खप्तडको तपोभूमिबाट तपाईँहरूलाई म खप्तड आश्रमबाट केही सिनहरू देखाउन गइरहेको छु। यहाँनिर चाहिँ खप्तड बाबाको मेन आश्रम हो, खप्तड बाबा विराजमान होइसिन्छ ब्रह्माण्डमा। त्यसै गरी यहाँ चाहिँ खप्तड बाबाले घाम ताप्ने ठाउँ हो। अहिले त्यहाँनिर चाहिँ मूर्ति स्थापना गर्नुभएको छ। यो चाहिँ खप्तडको हेलिप्याड होइन, खप्तड बाबालाई बिरामी पर्दाखेरि अथवा केही त्यस्तो परिहाल्यो भनेपछि उहाँका विशिष्ट पाहुनाहरूलाई चाहिँ निमन्त्रणा गर्ने। यो चाहिँ सूर्य अहिले अस्ताउन लागिरहेछ। यो खप्तड बाबाको भान्साघर अनि एकदमै रमणीय ठाउँ छ। अहिले बेलुकीको 4 बज्यो, घाम एकदमै राम्रो मात्रामा पाइरहेको छौँ। सो एकदमै यो ठाउँलाई छोडेर जानु मनै छैन, यहीँ बसौँ जस्तो लागिरहेछ। खप्तड बाबाकै स्याहार सुसार गरेर यो जुनी यहीँ कटौँ जस्तो पनि भान भइरहेछ कता कता। खप्तड बाबा की जय। एकदमै उत्कृष्ट ठाउँ छ है। म त पुरा अघि ज्वरो आउला आउला जस्तो भइरहेको थियो, यहाँ आइसकेपछि फेरि फ्रेस भयो। ज्याकेटहरू मस्तसँग लिएर आएको थियो, अब